एकजना विद्यार्थीको सिम्बल नम्बर चाहिँ उसको प्रवेश पत्र देखियो। त्यसमा उहाँले चाहिँ 5 नम्बर रुममा छ सर भनेर चाहिँ भन्नुभयो। त्यसपछि उताबाट भन्यो। त्यसपछि उहाँले भन्नुभयो त्यो कोठामा स्मल हेभेनको 15 जना छ। त्यसपछि उताबाट फेरि आयो, तपाईँ आफ्नो पिक्चर सेन्ड गर्नु, कुनै भान्जालाई देखाइदिन्छु भनेर आयो। उहाँले पिक्चर सेन्ड गर्नुभयो। त्यसपछि स्मल हेभेनको कुन स्कुलसँग मिलाएको छ भने के हो, स्मल हेभेनको कुन स्कुलसँग मिलाएको छ भनेर उताबाट आयो। उहाँले एन्सर दिनुभयो बाल मन्दिर जस्तो लाग्यो। यो के हो, यो गर्न आएको तपाईँ के गर्नुभयो? तपाईँको मोबाइल हो यो त। साहब यो मोबाइलमा लिनुहोस्, फोरेन्सिक पठाउनुहोस्, सबै यसको रिट्रिभ गर्नुहोस् होइन। यो गर्नु आएको तपाईँ के हो त? त्यो व्हाट्सएपमा भएको छ सर, व्हाट्सएपमा वार्तालाप देखियो। यसको स्क्रिनसट चाहिँ सारी हाल स्क्रिनसट हाल्नु। उहाँलाई चाहिँ अहिले बाहिर निकाल्नुहोस्, एक ठाउँमा राख्नुहोस्, निगरानीमा राख्नुहोस्। उहाँ र अर्को एकजना, उहाँ 10 क्लास पढाउनुहुन्छ, 10 क्लाससम्म कोचिङ पनि गर्नुहुन्छ अरे। रमानन्द सर, कोही कहाँ छ? रमानन्द सर आउनु। गार्डहरूले चाहिँ मोबाइल लिएर किन भित्र भइरहेको छ? गार्डहरूले मोबाइल सर हामीले हस्तक्षेप गर्नु पर्यो भने चाहिँ हुँदैन है। केन्द्राध्यक्षको जिम्मेवारी हो यो। गरौँ एउटा चाहिँ के हो, म बोलिदिएको तपाईँको मोबाइल झल्ला गरेर मात्र हुँदैन। तपाईँको मोबाइल पनि मोबाइल लिएर त भन्ने होइन नि त। तपाईँ पलाउँछ होइन, किन लिएर हिँड्नु पर्यो? त्यत्रो तपाईँहरूलाई अस्ति त्यत्रो सरलाई बोलाउनु न। तपाईँहरूले चाहिँ गरिदिनु भएन भने त टिचरहरूले चाहिँ गर्दै गर्दैन नि। अन गरौँ नि, के हेर्नुहोस्, मोबाइल लिएर गाडी बसिरहेको छ। त्यो चित्तोमा आउने मोबाइल आफ्नो चित्तोमा नहीं यो मेसेजहरू मोबाइलको यो मेसेजहरू होइन गल्ती भयो, यस्तो गर्नु हुँदैन थियो, गल्ती भयो भनेर भन्नुभयो भने चाहिँ मन पनि ऊ हुन्छ होइन। तपाईँ आफ्नै हिसाबले चाहिँ तपाईँको यहाँ देखिसक्यो, भेटिसक्यो, अनि तपाईँ दोहोरो वार्तालाप गर्नुभएको छ, कुन कोठामा छ, कोसँग मिलाएको छ, अनि तपाईँ नाइ भन्नुहुन्छ। यो कामको लागि त राखेको छैन होला नि त। परीक्षालाई मर्यादित बनाउने भनेर सबै हामी लागिरहेको छौँ। कारोबार भएन नभन्नुहोस्। दुईजना कमान्डरलाई कार्य गर्न म सिकाएको छु। उहाँलाई ससम्मान राख्नुहोस्, कुनै खालको चाहिँ नगर्नुहोस्। तर उहाँहरू चाहिँ कानुन विपरीत चाहिँ यहाँ खटिएको देखिएकोले चाहिँ उहाँहरूलाई चाहिँ अब परीक्षा केन्द्रमा प्रवेश नगर्ने गरी अहिलेलाई चाहिँ उहाँहरूलाई एक ठाउँमा राख्नुहोस्।